ऋतिक रोशन काण्ड जस्तो यहाँ धेरै घटना घट्छन् नेपालमा। ऋतिक रोशन काण्ड तपाईँहरूलाई थाहा छ नि, त्यो एउटा एक्जाम्पल हो। हेर्नुहोस्, हल्लामा त्यसै चाहिँ नि मान्छे मऱ्यो। म गृहमन्त्री थिएँ, म त अचम्ममा के हुन्छ त्यसै केलाई यो जुलुस निस्कन्छ, केलाई यत्रो उ भयो, अचम्म माने मैले। अनि यही अहिले एउटा पत्रकार छ नि, चिताउन गएको खत्रो चाहिँ नि के उसको त नारा जुलुस मान्छे चाहिँ धर्ना, के हो यो, के को लागि यो मान्छे के हो? गठबन्धन हामीले नगरे अर्कोले गर्छ, हामी चाहिँ नि उही त हो नि। प्रधानमन्त्री कि आफू बन्छु भन्नु पर्यो, कि देउबाजी नै हुनु पर्यो भन्नु पर्यो, कि गगनलाई नातिला बनाउँ भन्नु पर्यो, केही पनि भन्नु भएन भने महाधिवेश जस्तो तपाईँ स्लिप खानुहुन्छ कि? अथोरिटी चाहिने वास्तवमा शेरबहादुरजी तपाईँ सक्नु भएन भनेदेखि यहाँ अरूलाई सक्नुलाई छोड्नुहोस् भनेर भन्ने पनि अब हामी चाहिँ त्यो गर्न सक्छौँ। काङ्ग्रेस ओलीतिर हेर्दा हेर्दै अब अर्कैले बिताउँछ जस्तो लागेको छ कि छैन? नेपालको राजनीति काङ्ग्रेसको लिडरसिपले, काङ्ग्रेसको अहिलेसम्मको नेतृत्वले जे काम गर्यो, मैले अलि जति कुरा भने के यो ट्रेनमा काम गयो, त्यसले गर्दा जनतालाई सन्तुष्ट पारेर आफैले एक्लै 51% जनतालाई कमान्ड गर्न सक्ने खै त काङ्ग्रेस भएको? महामन्त्री गगन कुमार थापाले के भन्नुभयो भने अलिकति अगाडि मात्रै हर हालमा म प्रधानमन्त्रीको अब उम्मेदवार हो भनेर भन्नुभयो नि। दोस्रो पुस्ताको नेताहरू ल्याउने ताकत अथवा त्यो ल्याकत राख्न चाहिँ किन नसके? त्यसमा एउटा कुरो के बिर्सनु हुन्न भने मोदी त्यत्तिकै आएको होइन, अहिले भर गरिराखेका छैनन्। भर अहिले त फेरि काङ्ग्रेस पनि फेरि पुरातन पार्टी त हुँदै हो होइन, अरू पनि शक्तिहरू सबैले भर गर्ने चाहिँ स्थितिमा हाम्रो नेतृत्व बिस्तारै बनेर आउनुपर्छ। त्यसले टाइम लाग्छ, मलाई लाग्छ टाइम लाग्छ। अब म त चुनाव लडेर आउँछु, प्रत्यक्ष चुनाव लडेर नआई भाउ नै हुँदैन, त्यसको गणनै हुँदैन। यहाँ हेपिहाल्छन् सबैले। जनताको म्यान्डेट लिएर आएको हौँ भनेपछि अलिकति यहाँ पनि अलिअलि चल्ला नि त केही न केही मेरो भन्ने एउटा हैसियत बनाउनु पऱ्यो के हो, त्यहीबाट हुन्छु। अनि त्यहाँ मेरो लागि अब जनताले मलाई जसले हराए तिनै पछुताइरहेको छ। किन 4-5 वर्षमा जो देखेँ नि कस्तो काङ्ग्रेस? म त नेपाली काङ्ग्रेस हो। गठबन्धनैबाट हो। अब लगाउने कुरा छैन, गठबन्धन आवश्यक छ। गठबन्धन हामीले नगरे अर्कोले गर्छ, हामी चाहिँ उही त हो नि। नेपालको राजनीति काङ्ग्रेसको लिडरसिपले, काङ्ग्रेसको अहिलेसम्मको नेतृत्वले जे काम गर्यो, मैले अलि जति कुरा भने के यो ट्रेनमा काम गयो, त्यसले गर्दा जनतालाई सन्तुष्ट पारेर आफैले एक्लै 51% जनतालाई कमान्ड गर्न सक्ने खै त काङ्ग्रेस भएको होइन। म सबै नेताहरूलाई भन्छु यो गठबन्धन किन गर्ने, किन अर्कालाई हाम्रो चुनाव लड्ने ठाउँ दिने भनेर भन्ने साथीहरूलाई म भन्छु, आफैसँगै लडेर जित्ने 51% जनताको भोट कमान्ड गर्ने पार्टी बनायौँ त हामीले, किन बनाएनौँ? त्यस भएको हुनाले हामीले गठबन्धन त गर्नुपर्ने आवश्यकता हो, हुन्छ गठबन्धन। तर अहिले त्यत्रो सुशासनको कुरा गर्नुभयो, गठबन्धनकै कारणले चाहिँ सुशासन भएन, कुशासन भयो भन्ने पनि त छैन। जनताले सर्भिस डेलिभरी भएन, सही ठाउँ विधि भगत भयो, होइन त्यो त होइन। त्यहाँ होला नि। मुख्य कुरा गठबन्धन चाहिँ सुशासन ल्याउनलाई बाधक होइन, गठबन्धनले त सजिलो बनाउँछ होइन, तर त्यसलाई उपयोग गर्नु पऱ्यो लिडरसिपले। लिडरसिपले गठबन्धनलाई सुशासनको लागि सहयोगी बनाउने त्यो नैतिक शक्ति राख्नु पर्यो। दाइले भने एउटा प्रश्न यो नैतिकताको कुरा गर्नु नि, एकदम उच्च नैतिकता भएको नेतृत्वले मात्रै यो खराबीहरूलाई चाहिँ हटाउन सक्छ, आँट गर्न सक्छ, हस्तक्षेप गर्न सक्छ भन्नु कहाँ खोज्नु त्यो? मैले नेताहरूलाई भनिरहेको छु, जनताले खोज्नु पऱ्यो, तपाईँले खोज्नु। हामीले त भएको मान्छेलाई प्रचार गर्ने हो, यिनै भएका मध्येमा बेटर खोज्ने हो होइन। भएका मध्येमा को मान्छेले कलम चिज छ त्यसलाई खोज्नु न, तपाईँले खोज्नुभयो, तपाईँको काम हो खोज्ने। तपाईँले फेरि उल्टो प्रचार गर्नुभयो भनेदेखि जनता कन्फ्युज हुनुपर्छ। जनतालाई भ्रम पारिदिने काम कसैले नगरौँ, सही कुरा जनताका राखिदिउँ। राम्रो एउटा विपक्षी भनौँ न अहिले नेकपा एमाले प्रधानमन्त्रीको क्यान्डिडेट तय गरेर अगाडि गइसक्यो। हजुर, प्रधानमन्त्रीको क्यान्डिडेट तय एमालेलाई सजिलो छ क्या, ओलीजीको विकल्प त्यहाँ छँदै छैन। अलिअलि विकल्प, ओलीजीको विकल्प हुन चाहनेलाई निकालेर बाहिर पठाइदिइहाले होइन। अब उहाँ त निर्विकल्प नेता हो त्यहाँ होइन, हाम्रो यहाँ निर्विकल्प छैन, कुरा त्यति हो। काङ्ग्रेसमा निर्विकल्प प्रधानमन्त्रीको हामी कोही निर्विकल्प छैन। मैले सन्देश त्यही हो, गठबन्धनमै काङ्ग्रेसमा त
अनि उहाँ प्रश्नको आशय रामचन्द्र दाईलाई नै प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जान त्यो त मैले भन्ने होइन, त्यो मैले गर्ने होइन, गर्नेले गरिदिएदेखि राम्रै हुन्छ, नगर्नेदेखि मैले के गर्ने। म अहिले जोड दिएर कसैलाई दाबी त गर्नु पर्यो नि। दाइले तपाईँले माहौल भन्नुभयो, दाबी त गर्नै पर्दैन। मैले अहिले कसैलाई चिडाइराख्ने घोचिराख्ने कुरा म गर्दिनँ। अहिले दाइले अघि भनेको कुरा मैले भनिसकेको थिएँ, नैतिकवान नेतृत्व चाहिन्छ भन्नुभयो नि। आजसम्म दाइको हामीले थाहा पाएसम्म दाइले कसैले अमल छोडाउन सकेको छैन होइन। त्यसमा म अबको प्रधानमन्त्री म हुनुपर्छ, म यो सब कुराको लिड गर्न सक्छु भनेर दाइ किन भन्नु छ? मैले सधैँ चाहिने त्यो कुरा होइन, अरूले भनेपछि बोल्ने कि आफै भन्ने भयो होइन न, यो मैले भन्नुपर्ने कुरा विषय पनि होइन। मैले जे गरिराखेको छु त्यो कुरा मैले सधैँ मेरो हरेक क्रियाकलापले त्यो कुरा भनि नै राखेको छ होइन, भन्नै राखेको छ। मैले चुनाव लड्दाखेरि पनि त्यही इस्युमा लड्छु, मैले जहाँ पनि पार्टीभित्र लड्दाखेरि नि मैले त्यही कुरा भनेर गरे हो कि। त्यस कारण चाहिँ यो कुरा त अभियस के भन्छ नि स्पष्टै छ। यसलाई चाहिँ हामीले यसरी जोडेर हेर्दा हुन्छ है, गएको महाधिवेशनमा दाइको जुन भूमिका रह्यो त्यो हिसाबले हेर्दा फेरि शेरबहादुरबाट पनि दाइ नै प्रधानमन्त्रीको भनेर भन्न सकिन्छ है सकेन। यो त दाइले स्वाभाविक रूपमा भन्नुहुन्छ। शेरबहादुरले समर्थन गर्ने भन्नुभएको त्यस्तो प्रस्ताव त्यस्तो मेरो एउटा कुरा छ हेर्नुहोस्, मेरो जिन्दगीमा के भयो भने मैले यो लेनदेनको राजनीति कहिले गर्न जान्दिनँ। म यो काम गर्छु तैँले मलाई यो दिए भनेर मैले कहिले भन्दिनँ, यसलाई करप्सन भन्न चाहन्छु म है। त्यसो भएको हुनाले मैले बार्गेनिङ गरेकै छैन। शेरबहादुरले सुन्नुहोस्, जस्तो के भने मेरो एउटै कुरा, म कलेक्टिभ लिडरसिप भनेर हिँडेँ। मेरा केही साथीहरूले कलेक्टिभ लिडरसिप भन्ने धेरै गर्नुभयो। अर्जुनजीहरू हाम्रो पार्टीका भित्रका जति साथीहरू के हाम्रो पक्षका थिए नि, अर्को इतर पक्षका। अनि ठिक छ ल, कलेक्टिभ लिडरसिप भनेर हिँड्दा त कलेक्टिभ लिडरसिपका साथीहरू नै कलेक्टिभ लिडरसिपको स्पिरिटमा भइदिनु भएन। लास्टमा गएपछि त्यो चाहिँ कुरा वास्तवमा त्यति चाहिँ त्यो सही त्यही डिरेक्सनमा जान सकेन भनौँ न। अब नसकेपछि वास्तवमा मैले विचार गरेँ, लो यो मेरो चाहिँ प्रयोग चाहिँ नि सफल भएन। अनि अब प्रकाश लड्छ भनेदेखि रामचन्द्र अब तपाईँ अलग्ग बसिदिनुपर्छ, अरू उपाय छैन, फेरि तपाईँले किन जोखिममा जाने भन्न थाले शेखरजीहरू। भाइ ठिक छ, त्यसो भए म अलग्गै बस्छु, तपाईँहरू आफ्नो सुरक्षा आफै गर्नुहोस् है अब भनेर मैले त भनिदिएँ। हो शेरबहादुरजीको जानुभयो, शेरबहादुरजीलाई मैले भनिदिएँ, शेरबहादुरजी अब यो हेल्दी प्रतिस्पर्धा भइरहेको मैले देखिनँ होइन। यस्तो अस्वस्थ प्रतिस्पर्धामा मैले आफूलाई अलग राखेँ भनेर उहाँलाई भन्ने बित्तिकै उहाँ चुचुकै बस्नुभयो। अनि उहाँले लास्टमा केही नबोलिकन एउटै कुरा भनेर जानुभयो, ल तपाईँले आफ्नो स्वास्थ्यलाई राम्रो राखेर बस्नु होला रामचन्द्रजी होइन, राष्ट्रलाई तपाईँको आवश्यकता छ। उहाँले भने योभन्दा शब्द बढी केही पनि छैन। राष्ट्रलाई तपाईँको आवश्यकता छ भन्ने कुरा उहाँले किन भन्नुभयो, सहसा भन्नुभयो कि सोचेर भन्नुभयो कि नसोचिकन भन्नुभएको छ, त्यो उहाँ जान्नुहोस्। म त्यसको अर्थ खोज्न म गइराखेको छैन। म आफ्नो काम गर्ने हो, म काम गर्दै जाने हो अगाडि। म काम गर्छु, त्यहाँ चुनाव लड्छु, आउँछु, संसदमा आउँछु, अनि साथीहरूसँग के हो त नि भनेर त्यतिखेर कुरा गर्छु। म एउटा कुरा भन्नु, दाइको अहिले कुरा सुनेपछि के लाग्यो भने त्यो समस्या वस्तुस्थिति जे छ अनि त्यसका कारणहरू जुन परिणाम निस्किएको छ, खास गरी कुशासनको सन्दर्भमा जुन त्यसको परिणाम पनि बताइहाल्नुभयो, त कारण पनि बताउनुभयो। अहिले मानिसको खोजी कस्तो हो भने, जस्तो म यहाँ तपाईँको कुरा सुनिरहेको छु, मैले तुरुन्तै गएर कुनै मिडियामा लेखिहाल्नु पर्ने जरुरत छैन मलाई। म अहिले अलिक फरक भूमिकामा छु। त मेरो खोजी के छ भने, मैले खोजे जस्तो मान्छे भेट्टाएँ भने यहीँबाट म मसल बोकेर हिँड्न तयार। तर के भने मभन्दा पहिला म त त्यो पहिलो वक्त हुन सक्दिनँ, मैले कोही नेता त पाउनु पऱ्यो नि, त्यो मसल मैले बोकेँ। अब यो कुशासनको जड कहाँ छ भने मिलिजुली भाग शान्तिमा मिलिजुली खाने, सबै मिठो बोल्ने, कसैले कसैलाई नचिड्याउने, हुँदा हुँदा जग्गा मुवा अधिग्रहण गर्दाखेरि पनि नचिड्याउने, जति पैसा मागे दिनुपर्छ भनिदिने लगेर हालिदिने। अब यो गर्दा गर्दा गएको 20-30 वर्षको 15-20 वर्षको अभ्यासले के भयो भने हामी कुशासनको खाडलमा जाग्यौँ। त्यसबाट बाहिर निकाल्ने कोही
त्राणदाता कोही आयो भने जसरी अहिले डोजर लगाउँदाखेरि ताली पिटेर बसिराखेको छ सबै मान्छे, किनभने त्यो बाहेक अर्को विकल्प केही पनि नदेखेर। त्यस कारणले त्यस्तो मान्छेलाई म निस्केँ, जति अलोकप्रिय भए पनि म हिँडेँ। यो नैतिकताको कुरा अथवा सुशासनको कुरा जुन कुरा गर्नुभयो, यसो गरेँ भनेर दाइ अगाडि निस्किनु भयो भनेदेखि पो यो प्रेस र यो जमातलाई नाइ भन्न गाह्रो पर्छ, किनभने कोही पाइराखेकै छैन त्यहाँ चाहिँ। र मैले चाहिँ सामान्य भनेको प्रेसको मात्रै कुरा गरेको होइन, आम मान्छेको अपेक्षा कोही मसाल लिएर निस्कोस् बाहिर। म हिँडेँ यात्रामा, यो देश अब सुशासनको बाटोमा जान्छ, नभए देखिराखेकै छ। अघि भर्खर दाइले भन्नुभयो नि, किन त्यो त्यस किसिमका मान्छेहरूलाई आउनै नदिने बाटो त्यहाँ चाहिँ खोजी हुन थाल्ने कुरातिर भर्खर नभड्काउँ भन्ने यसमा दुईवटा मोडालिटी होला। एउटा राजेन दाइले भन्नुभयो जस्तो आफू निस्किने कुरो होला, त्यो चाहिँ किन आवश्यकता पर्यो भने कसैलाई उम्मेदवार यो संसदीय चुनावमा त लिडरसिप त लिएरै हिँड्ने हो नि त, पिपुललाई भन्नको लागि पनि त भोलिको बाटो त देखाउनै पर्ने हो नि त। त्यो देखाउने बेलामा देखाउने संस्थाहरू सबै देखान् भनेर कसैले त यस्तो हो भनेर त भन्नु पर्ला नि त। अहिले होइन, प्रश्न छ गठबन्धन पछि सरकार कसरी चल्छ, पहिले गठबन्धनको सिट कसको नेतृत्वमा चल्छ भन्ने प्रश्न जनतामा छ। पहिले गठबन्धनको सिट बँटवारा होस्, सुन्नुहोस्, पहिले गठबन्धनको सिट कति हो बँटवारा होस्, पहिलो कुरा ठेगान लागोस्। अनि काङ्ग्रेसको उम्मेदवारी ठेगान लागोस् होइन। जब चुनावको प्रचार मैदानमा जाने कुरा हुन्छ त्यस बेलामा आफ्ना कुराहरू यस्ता कुराहरू चाहिँ नि त्यो बेला टाइम उपयुक्त होला, कुन टाइममा कुन कुरा भन्ने कुरा। मलाई लाग्छ गठबन्धन भयो भने समानुपातिक भोट काङ्ग्रेसको 3 देखि 4% घट्छ समानुपातिक भोट। किनभने जहाँ तपाईँ गठबन्धनको उम्मेदवार दिनुहुन्छ त्यो ठाउँमा भोट हाल्न जाँदैन। जस्तो मानिलियो मै 5 साल जानु पऱ्यो भने गठबन्धनलाई दिने भएपछि त्यहाँ दुःख पाएर जाउँ कि नजाउँ कि मै सोध्छु होइन। त्यस्तै सोच्ने धेरै परिवार हुनसक्छ नि त। त्यो स्थानीय तहमा चाहिँ के थियो भने तपाईँको कोही न कोही आफन्त उठाएको थियो, गठबन्धनै भयो, एउटा वडा 7जना मैले देखाएको चुनावपछिको गठबन्धन के हुन्छ, चुनाव अगाडि सिङ्गल लडे भयो भन्दै चुनावपछि गठबन्धन गऱ्यो भने समानुपातिकमा तपाईँको केही नभए पनि त्यो यो तपाईँको गठबन्धन सिङ्गल जानु हो भने समानुपातिकमा एमाले भन्दा काङ्ग्रेस अगाडि भन्दा पछाडि जानु 2 देखि 2.5 लाखको बिचमा काङ्ग्रेस पछि पर्छ। यसमा एउटा कुरा छ, त्यसमा मैले पहिलेदेखि उनीहरूलाई अरू पार्टीहरूलाई पनि भनेको छु, नेपाली काङ्ग्रेस एउटा ठुलो पार्टी हो। 165 निर्वाचन क्षेत्रमा कुनै न कुनै रूपमा रुख चिन्ह त्यहाँ हुनुपर्छ भोट हाल्ने होइन। चाहे त्यो सङ्घीय संसदको लागि होस्, चाहे प्रदेश संसदको लागि होस् होइन, रुख चिन्ह त्यहाँ हुनुपर्छ होइन। त्यसो भएपछि सबै जान्छन् त्यहाँ रुख चिन्ह छ नि भनेर जानी चाहिँ नि बनाउनुपर्छ। सङ्घको जति प्रदेशकोले खिच्दैन, एउटै एकैचोटि चुनाव हुँदाखेरि प्रदेशमा त को उम्मेदवार छ अलिकति काङ्ग्रेस प्रचार गर्ने क्षमतामा पनि भर पर्छ होइन। यहाँ समानुपातिक पनि रुखमा हाल्नुपर्ने छ, समानुपातिक पनि उम्मेदवारी हो हाम्रो, यो चाहिँ नि भोट हाल्ने ठाउँ हो काङ्ग्रेसको र यसले काङ्ग्रेसलाई चाहिँ माथि संसदमा बढी सङ्ख्यामा पुर्याउने हो भन्ने कुरा पनि पब्लिकलाई बुझाउन जरुरी छ। र अब हामीलाई चाहिँ नि रुख चाहिँ नि 1 नम्बरको रुख नभए नि 2 नम्बरको रुख त छ, हाम्रो 3 नम्बरको रुख छ, यो पनि पुर्याउनु पर्छ। यो चाहिँ अलिकति प्रचारमा पनि भर पर्छ। त्यो तपाईँले भनेको कुरा त्यो समस्या हुनसक्छ, हाम्रो उम्मेदवार छैन किन जाने भनेर भन्ने एउटा उदासीनता आउन सक्छ मान्छेहरूमा। त्यसलाई रोक्नको लागि चाहिँ नि समानुपातिकको पनि बुझाउनु पर्यो। अर्को कुरा कोही न कोही उम्मेदवार त्यहाँ हुनु पर्यो, चाहे प्रदेशमा होस् चाहे केन्द्रमा होस्, त्यो चाहिँ गर्नुपर्छ। अहिले यो 3 महिना मङ्सिरसम्ममा चाहिँ गठबन्धन टुटेर उतातिर अर्को गठबन्धन होला भन्ने डर छ। चुनावपछि चाहिँ उता होला भन्ने हुँदैन। अनि अस्थिरता कसरी भएन, गठबन्धन यो काम भएर चुनावमा जाँदा मात्रै स्थिर हुन्छ भन्ने ग्यारेन्टी त झन् भएन। चुनाव भोलिपल्ट फेरि गठबन्धन अन्ततिर हुँदैन भन्ने, अर्को 5 वर्ष हुँदैन भन्ने के ग्यारेन्टी छ? अब यो हामीले पब्लिक ओपिनियन देशमा कस्तो बनाउन सक्छौँ होइन। अब त्यो कुराले पनि भर गर्छ। भारतमा चाहिँ कति वर्षदेखि गठबन्धन सरकार चलिरहेको छ है। र अब त्यहाँ चाहिँ जहिले पनि संयुक्त सरकारै चाहिँ यत्रो वर्षदेखि कोलिसन गभर्मेन्टहरू चलेर आएका छन्। हामीले पनि हाम्रो देशलाई अलिकति मेच्योरिटी नपुगेर यस्तो भएको, अलि मेच्योर राजनीति भएपछि त्यस्तो हुँदो रहेछ कि एउटा पार्टीको बहुमत नहुँदा पनि होइन सरकार चाहिँ स्थिर हुँदो रहेछ।
त्यो कुरा हामीले अभ्यासमा उतार्नु पर्यो। मङ्सिर 5 गतेदेखि यो कुरा हुन्छ भन्ने कुरा कसरी एस्योर गर्न सकिन्छ त जनता? यही कुरा भविष्य त भारतको चाहिँ गठबन्धनको राजनीति सक्सेसफुल होइन दाइ। भारतको राजनीतिले त काङ्ग्रेसलाई सिद्धियो नि त, सिद्धियो र त्यसको एक्सट्रिम फोर्स बिजेपीलाई अगाडि ल्याइदियो, अतिवादी अगाडि आयो, जो आज प्रजातन्त्र समाप्त गर्दैछ। इन्डियामा के प्रजातन्त्र छ? मोदीको शासन छ। अब झन् भाजपाको पनि त गठबन्धनै छ पनि कहाँ हो र? स्टेटमा हो, केन्द्रमा छैन। एक्सट्रिम पोलिटिक्स अगाडि आयो। भारतको त एउटा कुरो नाति पुस्तालाई कङ्ग्रेस भनेको यो, कम्युनिस्ट भनेका यो यी हुन्, त्यस कारणले कङ्ग्रेसलाई भोट देऊ भनेर कम्युनिस्ट विरोधी नारा दिएर जानु सक्नु भने काङ्ग्रेसको कल्याण छ। होइन भने यो गठबन्धनले काङ्ग्रेसलाई फाइदा हुन्छ। नाति पुस्तालाई कुरा बुझाउन सक्नुपर्छ। ट्रेनिङ भएको छैन, ट्रेनिङको कमी भएको छ। नाति पुस्तालाई अलिकति प्रशिक्षणको कमी नै भएको छ। प्रशिक्षण हाम्रो पार्टीले गर्न सकिरहेको छैन, गल्ती हो त्यो। प्रशिक्षण चाहिँ एकदमै चाहिन्छ, प्रशिक्षण जरुरी छ नाति पुस्तालाई चाहिँ नि। आजै रेन्जीमा गठबन्धन घटाउने सकुराउने नेपाल अहिले कुनै पनि पार्टी पपुलर नभएर एउटा कुरो मैले दालको कुरामा हुन्छ है होइन। उहाँले एउटा कुरो काङ्ग्रेस आइकिन यो एउटा महत्त्वपूर्ण एउटा दृष्टान्त आयो। काङ्ग्रेस आइकिन मिलायो जब चुनाव भएको थियो, मोदीले बहुमत ल्याउने ताका सुरुमै। अब जसरी मोदीले वास्तवमा यो गान्धी नेहरूको दर्शनमाथि नै, फिलोसफीमाथि नै, त्यो फाउन्डेसनमाथि नै जसरी प्रहार गरिरहेको थियो नि, काङ्ग्रेस अहिले जवाफै दिन सकेन। त्यो चाहिँ मैले त्यो काङ्ग्रेस आइको चाहिँ उसको नेताहरूको भाषण सुन्थेँ। कहिले पनि त्यो एउटा यो त दुनियाँमा दुईवटा विचार छ। एउटा निश्चयको दर्शन होइन, के अरे स्ट्रेन्थ इज मोरालिटी होइन, शक्ति नै नैतिकता हो भन्ने यो मोरालिटी, यो चाहिँ यो निश्चय दर्शन एउटा रुसोको दर्शन आयो होइन। यो चाहिँ के हार्मोनी अफ द कमन होइन, त्यो एउटा चाहिँ सामान्य मान्छेको पनि चाहिँ भलाइको चाहिँ एउटा दर्शनलाई त्यो जसरी त्यो रुसोबाट हुँदै गान्धी हुँदै आयो यो होइन, त्यहाँबाट हिटलर हुँदै यहाँ चाहिँ भारतमै पनि मोदी कहाँबाट आयो, जो के अरे गान्धीको सुभाष बोस होइन। सुभाष बोस पछि मोदीले सबभन्दा ठुलो के अरे स्ट्याचु कसको बनायो? पटेलको। काङ्ग्रेसको नेता पटेलको बनायो। काङ्ग्रेसभित्र पटेल के हो होइन, स्ट्रेन्थ इज मोरालिटी भन्नेको प्रतीक हो होइन। पटेलको दर्शन भनेको पटेल भाषा त्यही बेला यो नेपालकै बारेमा पनि पटेलको अर्कै सोच थियो, नेहरूको अर्कै सोचले नेपाल यति भएको। त्यो चाहिँ दर्शनको जुन चाहिँ आफ्नो चाहिँ फाउन्डेसनमाथि उसले एट्याक गरिरहेको छ, त्यसलाई जवाफ चाहिँ उसले दिन सकेन। तैँले कता लाँदैछस् देशलाई भन्न सकेन होइन। तैँले कुन बाटोमा मुलुकलाई लाँदैछस् भनेर त्यसले उभिएर बोल्न सक्या भएदेखि सायद यस्तो हुन्थेन। यिनीहरू काङ्ग्रेसहरू आपसमै लटपटिएर पुरानो पार्टी भएर सत्तामा धेरै बसेको भएर विकृतिले चाहिँ नि भरिपूर्ण भएर यिनीहरू मोरल स्ट्रेन्थ नै यिनीहरूसँग भयो, मोरल स्ट्रेन्थ नै चाहिँ गुमायो। दाइको यो कुरालाई मैले कहाँनिर जोड्छु भने जस्तो ओलीको 3 वर्षे शासन जसरी अधिनायकवादी दिशामा गयो र तपाईँले दमौलीबाट प्रश्न उठाउनु भयो, त्यसलाई नैतिक तपाईँले एउटा चुनौती दिनुभयो। तर ओलीको शासनलाई 100% साथ दिएर आएको शेरबारजी लिडरसिपमा जानुभयो।
र ओलीको अधिनायकबाट अहिले केही भएन। जे कानुन बने जे प्रजातन्त्रलाई क्षति भएको थियो, नागरिक अधिकार खोसिएको थियो ओलीको शासनमा, त्यो आज 1% पनि रेस्टोर भएन। अब इट मिन्स के त हामी कहाँ गयो त? गठबन्धन कहाँ गयो त? त्यही बाटो गयो नि त। समस्या बाटोमा गयो नि। समस्या कहाँनिर यहीँनिर समस्या छ। पार्टीको बाटो त तपाईँ अधिनायककै बातकै बाटोमा छौँ अहिले। हामी बाटो छैनौँ अहिले। अनफर्चुनेटली के भने हाम्रो देश अधिनायकवादकै बाटोमा। शेरबहादुरजी त्यो गठबन्धनको पक्षमा हुनुहुन्थेन। सबैलाई थाहा छ उहाँको कता कता अरूजीसँगै त्यतिखेर जाउँ चुनावमा जाउँ भन्ने भयो होइन। मैले नै हो चुनावमा हुँदैन अहिले यो सेटिङमा चुनावमा जानु हुँदैन, यसले फेरि मुलुकलाई अधिनायकवादकै बाटोमा पुर्याउँछ भनेर मैले नै अडान लिएको र यो एकता गठबन्धन अरू यसका विरोधीहरू एक हुनुपर्छ भनेर मैले नै यसको लागि कोसिस गरेँ हो। तर के भने यथार्थ चाहिँ के थियो भने पार्टीभित्रको यथार्थ चाहिँ उहाँ पार्टीको दलको नेता उहाँ नै हुनुहुन्थ्यो, संसदमा उहाँ नै हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्ने लेजिटिमेट व्यक्तित्व उहाँ नै हुनुहुन्थ्यो होइन, पार्टी सभापति उहाँ नै हुनुहुन्थ्यो। अटोमेटिकल्ली चाहिँ गइहाल्यो त्यहाँ। अवस्था त यो छ। यो अप्ठ्यारो कसरी फुकाउने यो त तपाईँहरूले सुझाव दिनुपर्छ। गठबन्धनको चुनावपछि पनि देशले कोर्स परिवर्तन गर्छ, अधिनायक छ देश भन्ने कुराको त्यो विश्वास दाइले जगाउनु खोज्नु भएको छ। तर मान्छेले पत्याएका छैनन्, यो सम्पादकहरूले पत्याइरहेको छैनन्। मैले खालि एउटालाई भनिरहेको भन्नुको गठबन्धनको राजनीतिले नैतिक नेतृत्वलाई ठाउँ देला जस्तो चाहिँ लाग्दैन कि। त्यो 20-30 वर्ष जो देखेर आइयो गठबन्धनले भाग शान्ति मात्रै हो कि नैतिक नेतृत्वलाई अगाडि आउन दिँदैन। परिवर्तन होला त भन्ने प्रश्न चाहिँ वासीबाजीको पहिलो अब गठबन्धनको बारेमा कुरा गर्दा भारतलाई देखाउँछौँ होइन प्रचण्ड चाहिँ फाइदा उहाँले एउटा कुरो के भन्नुभएको छ दाइहरूले सुन्नुभयो होला। क्याबिनेटमा बसेका उहाँका कार्यनेताहरूले गएर उहाँलाई भन्दाखेरि हामीलाई चाहिँ ओलीले यसो गर्न दिएन, पछि मिलिजुली सकेर यसो गर्न दिएन उसो गरेर भन्दाखेरि तपाईँहरू शान्तसँग बसेर काम गर्नुहोस्, हाम्रो जनयुद्ध जारी छ, अर्को देशमा अर्को रणनीति म लिड गरिरहेको छु, हामी कहिले पनि घाटामा आउँदैन भनेर पठाउनु भएको छ उहाँले। आज पनि त्यही भाष्यमा म काम गरिरहनु भएको छु होइन। यो गठबन्धनले दुईवटा कुरामा आशै जगाउनु सकेन कि, एउटा भ्रष्टाचार घटाउने र सुशासन, अर्को लोकतन्त्रलाई बलियो बनाएर अधिनायकवादको बाटोलाई कमजोर बनाउने दिशामा। यो दुइटै दिशामा खालि पार्लियामेन्ट भन्ने एउटा संस्थालाई बाँचाएको छ भन्ने बाहेक यसले तात्विक रूपमा दुइटै बिन्दुमा केही पनि देखाउन सकेन। त्यसले गर्दा भोलि पनि गठबन्धनले चाहिँ के नै गर्छ त, न सुशासन दिन सक्छ न लोकतन्त्रलाई बलियो बनाउँछ भन्ने मान्छेहरूको अहिले चिन्ता चाहिँ। दाइको पनि चिन्ता लोकतन्त्र र सुशासन हो, सम्पादकहरूको पनि चिन्ता लोकतन्त्र र सुशासन हो। तर जाने बाटोमा अलि यहाँ मिलिरहेको छ। गठबन्धन भन्दा भन्दैको धम्कीको पनि राजनीति चलिरहेको नि त। काङ्ग्रेसको कुरामा काङ्ग्रेसले उस्तै गऱ्यो भने हामी यसो गर्छौँ भनिरहनु भएको छ गठबन्धनको प्रमुख नेता। इन्टरनेसनल चाहिने परिस्थितिले जुन ठाउँमा नेपाललाई पुर्याएको छ र नेपाल चाहिने अस्थिरताको कारणले सिद्धान्तहरू कहाँ पुगे होइन। त्यसकारण राजनीतिक स्थिरतालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बाध्यतामा हामी पुगेकै छौँ होइन। राजनीतिक स्थिरता नभएपछि न काङ्ग्रेस रहन्छ, न कम्युनिस्ट रहन्छ, न प्रजातन्त्र रहन्छ, न साम्यवाद रहन्छ होइन। मुलुक नै चाहिँ अस्थिर भएपछि यहाँ त्यो जमिन नै अस्थिर भएपछि चाहिँ त्यो चाहिँ त्यहाँ माथि के फल्छ, के अरे बिरुवा के फल्छ, फल्दैन। त्यसो भएको हुनाले पहिले यसलाई स्थिर बनाउने कुरामा जोड दिउँ अहिले भनेर चाहिँ नि यो स्थिरताको लागि यसलाई चाहिँ गठबन्धनलाई आवश्यक भनेर ठानेको। हजुर वैचारिक द्वन्द्व त त्यहाँ छ, तल गएपछि चाहिँ पाउनुहुन्छ। अहिलेको यसलाई सैद्धान्तिक कुरा नगरिकन प्र्याक्टिकल कुरामा आयो भने अहिले पनि यो राजनीतिलाई ट्र्याकमा लाने ठाउँ छ क्या दाइ। नेपाली कङ्ग्रेसले आउने निर्वाचन एक्लै लड्ने निर्णय गर्ने बित्तिकै नेपालको राजनीति केही महिनाभित्रमै ट्र्याकमा आउँछ। किनभने यो भनिए जस्तो ओली र प्रचण्ड एक ठाउँमा जान कहाँ सजिलो छ। त्यो त कङ्ग्रेसलाई कन्फ्युजनमा राखिरहन र ओलीलाई कन्फ्युजनमा राखिरहन सकिन्छ भन्ने प्रचण्डलाई लागेका दिनसम्म मात्रै यो ट्याक्टिकल गेम काम लागेको हो। कङ्ग्रेस चाहिँ बलियो गरी यो निर्वाचन एक्लै लड्छ भन्ने निर्णय गर्ने हो भने यो त हाम्रो त यहाँ त 36-72 घन्टामै राजनीति बदलिन्छ।
काङ्ग्रेसले प्रधानमन्त्रीको शिवजीकै एउटा मेरो थप पोइन्ट के हो भने सिद्धान्त मान्यता बोकेको कङ्ग्रेसले चुनाव हारेछ नै भने प्रतिपक्ष भएर हाउसमा बस्यो भने राजनीतिक स्थिरता मात्रै होइन प्रजातन्त्र पनि डेमोक्रेसी पनि सबै कुरा जोगिन्छ। अघिल्लो संसदमा देखेकै हुन्छ त्यही सिटमा जोगियो काङ्ग्रेसले त खाना गएको हो काङ्ग्रेसबाट बोले होइन तपाईँहरूको एकदम सैद्धान्तिक कुरा सुनेर मैले प्र्याक्टिकल कुरा गर्नु आएँ अहिले शिवजीले सुन्नुहोस् इन्फर्मेसन हिसाबले आशावादी नै रहिरहे राजनीतिक इन्फर्मेसन हिसाबले अहिले शिवजीले जे भने अस्ति ओली गएर शेरबार जिल्ला भने त्यही हो सिद्धिन जाने एक्लै गऱ्यो भने माओवादी साहबले केही रहँदैन छोडिदिनु भने हुन्छ नेपालमा शिवजीले भनेको कुरा सुन्नु शिव तपाईँलाई शिवजीसँग म कुरा गर्छु मैले शिवजीसँग मैले कुरा गर्न चाहन्छु होइन शिव तपाईँले भनेपछि तपाईँकै कुरालाई मैले ध्यान दिएर के भन्न चाहन्छु भने तपाईँले भनेको कुरालाई मैले यो असत्य भन्दिनँ त्यसको पनि केही तत्त्व छ तपाईँले भनेको कुरामा केही सार छ नभएको होइन तर अहिलेको राजनीतिक वास्तविकता त्यो छैन यो राजनीतिक वास्तविकता मैले सुरुमा भनेको कुरामा छ हेर्नुहोस् है हामीले नगर्ने बित्तिकै अर्कोले गर्छ अर्कोले गर्ने बित्तिकै काङ्ग्रेसको चाहिँ पोजिसन चाहिँ कानेर झर्छ त्यहाँनिर नेपाली जनमत शक्तिको पुजारी होइन कता बहुमत छ कता शक्ति छ त्यतैतिर लाग्ने होइन अनि यो स्थितिबाट कसरी जोगाउने अहिले यतिखेरको चाहिँ अप्ठ्यारो अवस्थाबाट जोगिएर अगाडि बढ्ने मात्रै कुरा गरे हो यो बेलाको परिस्थिति बाध्यता भयो अप्ठ्यारो अवस्था छ किनभने यो प्रस्ताव चाहिँ तपाईँबाट होइन उहाँ अहिले भने जस्तै एकदमै रेस्पेक्ट गरेर मैले के बताउन खोजेको भने मसँग प्रमाण छैन यो हुँदैन भन्ने दाइले भने तर मेरो इम्प्रेसन के हो एउटा भने नेपाली कङ्ग्रेसले एक्लै निर्वाचन लड्ने घोषणा गर्ने बित्तिकै विरोधीहरूको एक ठाउँमा मोर्चाबन्दी हुँदैन दाइ यहाँ कङ्ग्रेस पाउन्जेल मात्रै विरोधीको मोर्चाबन्दी हुन्छ भन्ने भएर एउटा त्रास बनिरहेको हो क्या कङ्ग्रेस एक्लै निर्वाचन लड्ने भन्ने निर्णय गर्ने बित्तिकै कङ्ग्रेसको विपक्षमा मोर्चाबन्दी हुँदैन फेरि पनि अघिल्लो पटक्कै जस्तो मतलब आफ्नो आफ्नो औकात अनुसार दलको पोजिसन निर्माण हुन्छ त्यसले चाहिँ के गर्थ्यो भने एउटा न एउटा मान्यताको आधारमा यो मुलुक चल्छ कसैकोसँग गठबन्धन किन हुन्छ र किन हुँदैन भन्ने कुराको एन्सर हामीसँग हुन्थ्यो अहिले चाहिँ के भयो भने मुलुकमा करिब राजनीतिक दल नाम गरेको साइनबोर्ड मात्रै हो त अब साइनबोर्ड जुन झिकेर जहाँ लगेर राख्ने पनि हुन्छ किनभने हामी जोसँग पनि गठबन्धन गर्न जाने अवस्था निर्माण भएपछि हुँदा यतिसम्म छ कि हाम्रो कमन मिनिमम प्रोग्राम पनि चाहियो होइन त्यो नहुँदाखेरि त झन् के भइदिन्छ त्यसले भन्दाखेरि त भरे गएर त्यो गठबन्धनभित्रको के हैसियत भएको दलले आफ्ना होल त्यो आफ्नो स्ट्राटेजीमा होल गठबन्धनलाई हिँडाइदिन्छ त्यो भएका कारणले कहीँ न कहीँ यस्तो छ त्यो चाहिँ तपाईँको सूचना र मेरो सूचना अलिकति फरक पर्यो होइन मेरो सूचना अलि अर्कै छ होइन मेरो अलि व्यावहारिक सूचना छ मसित त्यसो भएर पहिलो कुरा त चाहिँ ज्यान बचे लाख उपाय भन्छ हेर्नुहोस् है सिधा कुरा अहिले पहिले काङ्ग्रेसले आफूलाई चाहिँ सर्भाइभ गराउनु छ होइन र काङ्ग्रेसले आफूलाई पहिले चाहिँ यहाँ टिकाउनु पर्यो टिकाइसकेपछि काङ्ग्रेसभित्र पनि सुधारको आवश्यकता त मेरो निरन्तर छँदैछ काङ्ग्रेससँग त्यो मोरल अथोरिटी वास्तवमा कसैले बोल्दाखेरि प्रचण्ड पनि हच्किन्छ नि यहाँ छ मलाई त त्यो अनुभव भएको छ मैले पटक वार्तामा उहाँहरूसँग बसेको छु होइन अब उहाँ कसैले भनेपछि अस्ति सानो एउटा कुरा उहाँले बोल्नुभयो मैले ट्याक्क त्यसको टिप्पणी गर्ने बित्तिकै चुप लागिहाल्नुभयो है त्यो अलिकति ठाउँबाट उहाँलाई चाहिँ जवाफ पुग्दाखेरि उहाँ पनि चुप लाग्नुहुन्छ उहाँलाई पनि खिच्न सकिन्छ भन्ने मलाई लाग्छ होइन खिच्न सकिन्छ तर हामीले पहिले आफूलाई सम्हाल्नु पर्यो म त यति विचार काङ्ग्रेसले आफूलाई सम्हालेर अनि यो अथोरिटी चाहिने वास्तवमा शेरबहादुरजी तपाईँ सक्नु भएन भनेदेखि यहाँ अरूलाई सक्नुलाई छोड्नुहोस् भनेर भन्ने पनि अब हामी चाहिँ त्यो गर्न सक्छौँ तर अहिलेको स्थितिमा हामीले आफूलाई जोगाउने कोसिस रणनीति हामीले लिन्छौँ नाम सम्झिनुहुन्छ कि भन्दा म अरुण बराल अनि मैले चाहिँ अलिकति यो गठबन्धनको कुरालाई अलिक स्किप गर्न खोजेँ यो अघि नातिको कुरो पनि आयो नातिहरूको जगजगी छ नातिले कस्तो भयो भने काठमाडौँ महानगरपालिका जस्तोमा
नातिले जित्छ होला भनेर काङ्ग्रेस एमाले कसैले पनि सोचेको थिएन, हामी सम्पादकले पनि सोचेको थिएन। त्यसरी आएको नाति यहीँ हाम्रै नाको मुनि, अरू टाढा भएको भए धरानमा भएको भए अलिकति देखिएन भन्दा हुन्थ्यो। अब मङ्सिरमा नातिहरू आउँदैनन् भन्ने सोचेको छ कि नातिको बारेमा के एनालाइसिस छ? यही कुरा हो। ठिक हो। अहिले बालनले जुन काम गरिरहेको छ यो काम उहिले कसैले गर्न सकेनन्, मेयरले अरूले गरे भए पनि हुन्थ्यो भनिरहेको छ। यो कुरा अहिले होइन, मैले यसो अलिकति म सक्छु। यो काम जुन गरिरहेको छ, अब मैले त अस्ति एउटा लेखेँ भने यो बालनको डोजरलाई हेर्ने दृष्टिकोण काङ्ग्रेस एमाले क्लियर नगरेछ। काठमाडौँमा भोट कसरी माग्ने, ठिक गर भनेर माग्ने कि बेठिक गर भनेर माग्ने, बोलौँ घरबेटी बिसाएर भोट दिँदैन कि भन्ने नि होला। नातिहरूलाई अप्ठ्यारो पारिसके। त्यस कारणले गर्दाखेरि यो अघि जुन यहाँले भन्नुभयो नि मिडियाले देश बचाइदिनु पऱ्यो भनेर, यसमा म के भन्छु भने केही वर्ष अगाडिसम्म पुरानो ट्रेडिसनल मिडियालाई अनलाइन मिडियाले अलिकति टेक ओभर गर्न खोजेको थियो। अहिले चाहिँ फर्मल मिडियालाई सिटिजन जर्नलिजमले सोसल मिडियाले टेक ओभर गरिसकेको छ। हाम्रा हातमा छैन सोसाइटी त्यो बालनलाई समर्थन गर्ने कि विरोध गर्ने कि कसलाई के गर्ने। हामीले त रामचन्द्र पौडेलले के ट्विट गर्नुभयो, विश्व प्रकाशको ट्विटको समाचार बनाएर बस्नु। अहिले हाम्रो हात रविन्द्र मिश्रको फेसबुकमा यसो लेख्नुभयो भनेर बसेका छौँ भनिसकेपछि अहिले त हाम्रा हातमा नभएर सोसियल मिडियाको हातमा गइसक्यो कि समाज भन्ने पनि छ। मिडियाको यो हाम्रो बहसकै विषय छ। हामी कति पहिले स्ट्रङ थियौँ, एउटा बुलेट थ्योरी भन्ने हुन्थ्यो मिडिया, न्युज हानेपछि गोली जस्तो हुन्छ भन्ने। अहिले गोली जस्तो हाम्रो चल्दैन, हाम्रो चल्न छोडिसक्यो। तपाईँहरूको पनि चल्दैन होला। यो बारेमा केही अध्ययन गर्नुभएको छ कि छैन? मलाई त के लाग्दैछ भने काङ्ग्रेस ओलीतिर हेर्दा हेर्दै अब अर्कैले बिताउँछ जस्तो लागेको छ कि छैन? उम्मेदवारी तय गर्दैको दिनमा राखेको कुरा हो। यो जनतालाई टेकन फर ग्रान्टेड दिने हो भने यसले के बिहोर्नुपर्छ है भनेर मैले त्यही बेलामा मैले भनेको थिएँ होइन। मैले भनेअनुसार चलिदिया भएदेखि यो चाहिँ केही लाग्दैन थियो होइन। कमसेकम त्यही उपमेयरलाई चाहिँ हामीले चाहिँ अगाडि सारे भए पनि मेयरले गर्छ रानी पोखरीमा चाहिँ पुरानो ऊ चाहिँ त्यसको पुरातात्विक उसलाई मास्न खोज्दाखेरिमा यसले गएर भत्काइदिए नि, बसन्तपुरमा गएर भत्काइदिए नि, बसन्तपुरमा गएर भत्काइदिए नि हो। यो एक्सन मैले के भने विचारले मात्रै केही गर्दैन, एक्सनले चाहिँ नि धेरै सन्देश दिन्छ होइन। कमसेकम उसले एउटा एक्सन त गरेछ। महिला दिने हो भने उसलाई दिउँ त, यो बाले नै जन्मदैन भन्ने मेरो भनाइ। जन्मदैन थियो है। तर केपी ओलीले पनि नेपाल काठमाडौँ जनतालाई हेपेकै हो, तपाईँले पनि काठमाडौँ जनतालाई हेपेकै हो भनेर मैले त्यही बेला मेरो सभापतिलाई भने हो होइन। यो टेकन फर ग्रान्टेड लिएर तपाईँहरूले चाहिँ नि उम्मेदवारी जो चयन गर्नुभयो यसको परिणाम चाहिँ तपाईँ भोग्नुपर्छ है भनेको नभन्दै त्यो लौरो तपाईँको टाउकोमा लाग्यो भनेर मैले उहाँहरूलाई भनेको। तर त्यो कुरा तपाईँको कुरा एकदमै जायज छ। म त त्यसमा सजग छु है होइन। अब हामी सजग हुनुपर्छ भनेर म मेरो साथीहरूलाई भनिरहेको छु। त्यो त अहिले चाहिँ निर्णय पार्टीले उम्मेदवारी दिँदा पनि जथाभावी निर्णय भयो भने वास्तवमा चाहिँ त्यसको हामीलाई जनताले हामीलाई सजाय दिन्छन्। उचित मान्छेलाई उचित हामीले उम्मेदवारी नदिएर चाहिँ मेरो पक्षको मान्छेलाई ल्याउँछु भन्ने मात्रै धारणा हामीमा भयो भनेदेखि त त्यसले अप्ठ्यारो परिस्थितिमा हामीलाई पुर्याउँछ। त्यो ठिक हो। दाइ यसैमा सानो प्रश्न राख्न मन लाग्दा जस्तो भारतमा चाहिँ सन् 2014को निर्वाचनमा अघि पनि चर्चा भयो। भारतमा सन् 2014को निर्वाचनमा बिजेपीले चाहिँ एउटा स्किप गर्यो क्या, लालकृष्ण आडवाणीलाई छोडेर मोदीलाई प्रधानमन्त्रीको उम्मेदवार बनायो र राष्ट्रव्यापी रूपमा ऊ चाहिँ निर्वाचनमा होमियो। अनि त्यस पछाडि यतापट्टि के भयो भने गठबन्धन भए पनि काङ्ग्रेस चाहिँ भारतीय राष्ट्रिय कङ्ग्रेस चाहिँ गठबन्धन भए पनि उसले नेता निर्माण गर्न सकेन क्या। परिवारको त्यो गान्धी परिवारको त्यो एउटा कोर त्यही भित्र बन्धन पर्यो, बन्धनमै बस्यो होइन। अनि यसो हेर्दाखेरि राहुल गान्धीलाई अगाडि सारेको देखिन्थ्यो। अब के भयो भन्दा
मोदी अगाडि आए उनले चाहिँ राष्ट्रव्यापी रूपमा कन्फ्युज गर्न सके र काङ्ग्रेसले उठाएका सवालहरूमा पनि के अरे सन् 2002को के अरे दङ्गाको चाहिँ तेरो दौराको फेरमा चाहिँ रगत लागिरहेको छ भनेर कङ्ग्रेस आइको नेताहरूले भन्दा पनि त्यसलाई उनले राम्रैसँग जवाफ दिएर गए। अब यो बिचमा चाहिँ दाइले भन्नुभयो कि नाति पुस्तासँग पनि हामी सहकार्य गर्छौँ, जस्तो कङ्ग्रेसकै पनि यदि नाति पुस्ता नभनौँ दाइको छोराको पुस्ता होइन अथवा दोस्रो पुस्ताको नेताहरू, जस्तो एउटा इक्जाम्पल अहिलेको महामन्त्री गगन कुमार थापाले के भन्नुभयो भने अलिकति अगाडि मात्रै म अबको प्रधानमन्त्रीको क्यान्डिडेट हो, प्रतिस्पर्धा गर्छु, जसरी पनि जो हर हालमा म प्रधानमन्त्रीको अब उम्मेदवार हो भनेर भन्नुभयो नि। जस्तो आडवाणीले स्ट्याप गरेर आफ्नो प्रधानमन्त्रीको दावेदारी छोडेर मोदीलाई चाहिँ अगाडि बढाए जस्तो नेपाली कङ्ग्रेसले पनि एउटा माहौल बनाउनको लागि दोस्रो पुस्ताको नेताहरू ल्याउने ताकत अथवा त्यो ल्याकत राख्न चाहिँ किन नसके? त्यसमा एउटा कुरो के बिर्सनु हुन्न भने मोदी त्यत्तिकै आएको होइन, मोदी भाषणले मात्रै आएको होइन, मोदी गुजरातमा काम गरेर देखाएर आएको। मोदीले आफ्नो चाहिँ क्षमता दुईचोटि चिफ मिनिस्टर आफ्नो क्षमताको प्रदर्शन त्यो प्रदेशमा नै उसले गरेर यसले मुलुक चलाउन सकिरहेछ भनेर देशलाई पहिले नै उसले सन्देश दिएको। उसँग त्यो क्यापासिटी छ देश चलाउने होइन, मुलुकको विकास गर्ने उन्नति गर्ने छ भन्ने कुरा उसले देखाएर आएको। त्यसो भएर म पहिले पनि म भन्थेँ मेरो पार्टीभित्र पनि कोही आउनुहुन्छ मोदी जस्तै भएर पनि भनेदेखि म त्यसलाई स्वागत गर्न तयार छु होइन, तलैबाट खारिएर कोही आउँछ नेतृत्व भनेदेखि त्यसलाई स्वागत गर्न म तयार छु भनेर मैले जमानामा भन्दै आएको कुरा हो। हेर्नुहोस्, त्यस कारण चाहिँ अहिले मैले पनि विश्वस्त सूत्र अरूतिरको पनि मैले देखिरहेको छु, अहिले भर गरिराखेका छैनन्। भर अहिले त फेरि काङ्ग्रेस पनि फेरि पुरातन पार्टी त हुँदै हो होइन, अरू पनि शक्तिहरू सबैले भर गर्ने चाहिँ स्थितिमा हाम्रो नेतृत्व बिस्तारै बनेर आउनुपर्छ। त्यसले टाइम लाग्छ, मलाई लाग्छ टाइम लाग्छ। बेला तपाईँले एक ढङ्गले हेर्दा ठिक पनि गर्नुभयो, एक ढङ्गले हेर्दा गलत गर्नुभयो। ठिक यस अर्थमा गर्नुभयो कि आफू सभापतिको दाबी नगरेर सेकेन्ड जेनेरेसनलाई छोडिदिनु भयो होइन, एउटा त्यो यसो हेर्दा ठिक गरेको देखियो। अर्को राजनीतिमा के हुन्छ भने तपाईँले भन्नै सक्नु भएन क्या, म सभापतिमा म टाइम भएपछि भन्छु, टाइम आएपछि भन्छु टाइपको प्रस्तुति गर्नुभयो, तपाईँ त्यसमा चिप्लिनुभयो जस्तो लाग्छ। अनि यसमा तपाईँलाई मैले मिस्टेक गरेँ जस्तो लाग्छ कि ठिक गरेँ जस्तो लाग्छ एक होइन। अर्को यसै होइन, यो मेरो अपुरो भयो। यसैमा अर्को प्रश्न, यस्तै समस्या आगामी चुनावको हकमा पनि तपाईँबाट यस्तै गल्ती दोहोरिन्छ कि? किनभने प्रधानमन्त्री कि आफू बन्छु भन्नु पऱ्यो कि देउबाजी नै हुनु पऱ्यो भन्नु पऱ्यो कि गगनलाई नातिलाई बनाउँ भन्नु पऱ्यो, केही पनि भन्नु भएन भने महाधिवेशन जस्तो तपाईँ स्लिप खानुहुन्छ कि? लोकतन्त्रभन्दा बाहिर अबसम्म अरू व्यवस्था उपयुक्त छैनन्, लोकतन्त्र नै उपयुक्त भन्ने कुरामा दुनियाँमा एउटा निष्कर्ष जस्तो निस्केको हुनाले यो संविधानले लोकतन्त्रलाई ग्यारेन्टी गरेको छ र जनताका मागहरूलाई पुरा गर्नलाई सङ्घीयता समावेशिता सबै जात जातिको यो पनि गरे हुनाले यो संविधानलाई कार्यान्वयनमा ल्याउने नै मुख्य कुरा हो अहिलेको। र अर्को कुरा चाहिँ नि नेपाल चाहिँ नि नेपालको विकासको कुरा गर्दाखेरिमा नेपालको वास्तविकतामा आधारित विकास, नेपालको अवस्था कस्तो छ, कुन ठाउँमा नेपाल छ, नेपालसँग के स्रोत र साधनहरू छन्, के सम्भाव्यताहरू छन् र नेपालको वास्तविकतामा आधारित विकासमै हामी अलिकति सोच्नुपर्छ र चाहिँ हावादारी कुरा मात्रै गरेर हुन्न। र हामी भारत र चीनको बिचमा छौँ, ठुला अर्थतन्त्रको बिचमा छौँ, हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अब त्यसकारण उनीहरूसँग प्रतिस्पर्धालाई छल्नुपर्छ, हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्न नपर्ने खालको उत्पादन हामीले गरेर निर्यातलाई बढाउन पर्छ, होइन भने हामीले आयातै मात्रै गरेर देश बच्दैन। र श्रीलङ्काको हालतमा हामीले नपुग्नको लागि हामीले निर्यात के गर्ने हो, के चिज हामी निर्यात गर्न सक्छौँ र विदेशी मुद्रा सञ्चित गर्न सक्छौँ भन्ने कुरालाई नेपालीले सोच्नुपर्ने अवस्था छ। र अब यो त्यसकारण चाहिँ नि यो
प्रजातन्त्रलाई नै अब कार्यान्वयनमा ल्याएर प्रजातान्त्रिक प्रक्रियाबाटै नेपाललाई बनाउन सकिन्छ र नेपाललाई बनाउनको लागि सबभन्दा ठुलो कुरा हो सुशासन। सबैभन्दा ठुलो कुरा छ सुशासन। हेर्नु, सुशासन दिनको लागि म सबै प्रेसका साथीहरूलाई विशेष आग्रह गर्छु। मैले मेरो व्यक्तिगत अनुभव चाहिँ नि सुशासन दिनलाई नैतिक शक्ति चाहिन्छ। नैतिक शक्ति नभएकाले सुशासन दिन सक्दैनन्। हाम्रो हरिजी असाध्यै लेखिराख्नुहुन्छ, म उहाँलाई सम्झन्छु यस कुरामा, यो कुरा गर्दाखेरिमा। जोसँग मोरल स्ट्रेन्थ, मोरल अथोरिटी, मोरल पावर हुन्छ त्यसले मात्रै यो भ्रष्टाचार, विकृति, विसङ्गति, करप्सनलाई त्यसलाई एट्याक गर्न सक्छ, त्यसलाई चेक गर्ने हैसियत राख्छ। यहाँ दुर्भाग्य नै त्यही भइहाल्यो। के अरे चाहिँ जो जेठाजु जो चाहिँ ऊ होला जस्तो त्यही जेठाजु पर्ने भएर होइन। यो नेपालको दुर्भाग्य चाहिँ नि यहीँनिर छ। जसले देशलाई सुशासन दिनुपर्ने हो त्यही नै कुशासनमा डुब्या हुन्छ है। त्यसले गर्दा सुशासनको नारा मात्रै चलिरहेको छ। फेरि त्यस्ताको बहुमत हुन्छ, त्यस्ताको हाबी हुन्छन् सत्तामा। त्यो समस्या छ र अलिकति आफूलाई स्वच्छ राखेर आफूलाई जोगाएर देशलाई राम्रो बाटोमा लान्छु भन्ने मान्छेहरू पाखा परिराखेको अवस्था यो विडम्बना छ नेपालको राजनीतिको। त्यसको भएर चाहिँ एउटा उच्च नैतिकता चाहिँ र यो सुशासन, यो दुईटा कुरा आवश्यक छ। नैतिक शक्ति नभई सुशासन हुँदैन र वास्तवमा यो चाहिँ राष्ट्रका समस्यालाई चाहिँ नि हल गरेर मुलुकलाई अघि बढाउनको लागि यो लोकप्रिय नारा र भावनात्मक चाहिने कुराहरू होइन, त्यसले देशलाई अगाडि, त्यसैले मात्रै देशलाई अगाडि बढ्छ। लोकप्रिय नाराको पछि त हामी सबै लाग्छौँ, तर यथार्थमा त्यो व्यावहारिकतामा कति चाहिने त्यो उपयुक्त छ होइन, त्यो कुराले हामीले सोचे हुँदैनौँ। त्यसो भएको हुनाले अलिकति व्यावहारिक सोचको चाहिँ आवश्यकता छ। व्यावहारिक सोच आवश्यक भएको अवस्थामा यो त्यसो भएर म चाहिँ यो वार्धक्य निन्दा अलि बढी भयो नेपालमा जस्तो लाग्छ है। यो वार्धक्य निन्दा अति बढी भयो। यो ठिक होइन। किनभने मैले त एक ठाउँमा हेर्नुहोस्, अस्ति मैले कहाँ हो तनुकै एउटा ठाउँमा मैले भने मेरो साथीको नाति आइपुगेछ होइन। नाति पनि त्यहाँ चल्दा पुर्जा छ। अनि मैले भने भाइ अब यसो अब नाति पुस्ता र हजुरबा पुस्ता मिलेर देश बनाउने हो। हेर्नुहोस्, मेरो सिधा कुरा छ। तपाईँहरूलाई पनि यो सोच चाहिँ नि तपाईँहरूले प्रेसले, मिडियाले जनतालाई मिसलिड गर्नु हुँदैन होइन। मिडियाले जनतालाई यो मिडियाले दुनियाँमा दुर्घटना गराउँछ बाबा होइन। यो चाहिँ ट्रम्पलाई जिताउने पनि मिडिया, यो सोसल मिडिया त झन् एउटा नयाँ यसले चाहिँ नि यति मान्छेको दिमागलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। वास्तविकता एकातिर छ, कुरो चाहिँ नि लैमा ऋतिक रोशन काण्ड जस्तो यहाँ धेरै घटना घट्छन्। नेपालमा ऋतिक रोशन काण्ड तपाईँहरूलाई थाहा छ नि, त्यो एउटा एक्जाम्पल हो। हेर्नुहोस्, हल्लामा त्यसै चाहिँ नि मान्छे मऱ्यो। म गृहमन्त्री थिएँ, म त अचम्ममा के हुन्छ त्यसै केलाई यो जुलुस निस्कन्छ, केलाई यत्रो उ भयो अचम्म माने मैले। अनि यही अहिले एउटा पत्रकार छ नि, चिताउन गएको खत्रो चाहिँ नि के उसको त नारा जुलुस मान्छे चाहिँ धर्ना के हो, यो के को लागि, यो मान्छे के हो, उसको चाहिँ के कज हो, केही छैन। हाय हो हल्लामा चाहिँ नि यो मुलुक चाहिँ नि यसरी बर्बाद नहोस् होइन, हल्लामा मुलुक दुर्घटनामा नपुगोस् भन्ने मेरो वास्तवमा चाहिँ नि यो अलिकति त्यो लाग्छ होइन। र यो देश सम्हाल्ने जिम्मा होइन, देश सम्हाल्ने जिम्मा चाहिँ नि मिडियाले लिनुपर्छ। तपाईँहरूले देश सम्हाल्ने जिम्मा पनि लिनुपर्छ। तपाईँहरूले केवल सूचना प्रवाहित गरिदिने, मान्छेहरूलाई कन्फ्युजनमा चाहिँ पारिदिनलाई रमाइलो अखबार बेच्ने, आफ्नो मिडियालाई पपुलराइज गर्नेको नाउँमा, मिडियालाई आकर्षित गर्नेको नाउँमा, मिडिया चलाउनेको नाउँमा तपाईँहरूले चाहिँ आफ्नो जिम्मेवारी कति हो भन्ने कुरालाई याद गरिदिनु भएन भने दुनियाँ चाहिँ नि देश चाहिँ नि दुर्घटनामा जान सक्छ। त्यसो भएको हुनाले यो देश सम्हाल्ने काम चाहिँ नि, यो मुलुकलाई सम्हाल्ने काम चाहिँ नि यो मिडियाकै हो।
र हामी सबै मुलुक सम्हाल्ने कुरामा यो मुलुक कुन अवस्थामा छ मुलुक वास्तवमा दुई ढुङ्गाको तरुल भनेर पृथ्वीनारायण शाहले त्यो बेला पनि भने है अहिले त झन् त्योभन्दा डरलाग्दो अवस्थामा हामी छौँ यो दुईटा शक्तिहरूको बिचमा त छौँ विश्व शक्तिहरूको बिचमा पनि हामी एउटा चाहिँ कसरी जोगिएर अगाडि बढ्ने हैन हामीलाई एउटा पक्षले आफूलाई तान्ने एउटा देखाएर अप्ठ्यारो हामीलाई पारेर आफ्नोतिर तानेर हामीलाई कहीँ लगेर गर्ने आफ्नो प्रयोग गर्ने कोसिस हुन्छ त्यस बेलामा हामीले कसरी आफूलाई बचाउन सक्छौँ नेपाललाई त्यसको निमित्त पनि हामीहरूले अलिकति यो हाम्रो प्रचार संयन्त्रहरू अलि जिम्मेवार हुनु पर्यो देशलाई चाहिँ जोगाइदिनलाई अलिकति सही कुरालाई ल्याउन सक्ने त्यस्तो भयो भनेदेखि चाहिँ नेपालको उन्नति हुन्छ नेपालको उन्नति जस्तै म एउटा कुरा उदाहरण दिन्छु अस्ति भर्खरै चाहिँ यो प्राधिकरणको चाहिँ कुलमान घिसिङ हैन कुलमान घिसिङले एउटा वक्तव्य उनको आयो टिप्पणी सानो मलाई हिट गरिहाल्यो यो योजना बनाउँदैमा चाहिँ महँगो बिजुली उत्पादन हुन थालेपछि त हामी त बेच्न पनि सक्दैनौँ है भनेर भन्यो त्यसले भारत बङ्गलादेशले हाम्रो बेच्ने कुरा भने बिजुली हो त्यही महँगो गराइदिने मलाई कस्तो चाहिँ लाग्छ भने मेरो आफ्नै जिल्लामा तनहुँमा तनहुँ हाइड्रो छ त्यो अलिकति चाहिँ सुक्खा सिजनमा बिजुली दिनलाई यो चाहिँ ड्याम बाँधेर त्यो चाहिँ छ अब त्यहाँ चाहिँ जग्गा अधिकरणदेखि लिएर सबै कुरामा मैले भने त्यहाँ यो हेर है यो यसै त महँगो छ हाम्रो यहाँ यस्तो राम्रो प्रोजेक्ट आएको छ यो प्रोजेक्ट आएको बेला पहिले नै हामी के न खाइहालौँ भनेर भन्ने कुरातिर नजाऊँ प्रोजेक्ट आउन दिउँ यो धेरै मूल्य यो जग्गा सरकारले फेरि यो एडिबी खतरा एडिबी के भने जति भन्छ मान्छेलाई चाहिँ दिएर चाहिँ अलिकति त यस्तो देशमा त मान्छेले लाग पाएपछि त जति भने पनि लाजै नमानिकन आफ्नो ऊ चाहिँ यति पैसा मलाई चाहियो भनेर भन्छन् अब अलिकति राज्यले पनि अलिकति कडाइ तेरो मूल्य यहाँभन्दा कहाँ हो भन्न सक्ने पनि हैसियत राखेर राज्यले अधिकरण गर्ने नीति नलिने हो भने जग्गाको मूल्य तिर्दैमा त्यो विद्युत त्यो प्रोजेक्ट चाहिँ महँगो भएर अनि त्यसपछि हामी के बेच्ने त्यत्रो महँगो त्यसो भएको हुनाले हामीले अलिकति लोकप्रियताको लागि फेरि के गर्छन् पोलिटिकल पार्टीहरू र नेताहरू भनेदेखि लिया सरकारको पैसा अलि धेरै माग त्यसैमा नारा लगाउन आफै जुलुस लिएर जाने मैले कति हाम्रा पार्टीका नेताहरूलाई बोलाएर मैले पनि धेरै वर्ष यो चाहिँ उ नगर यो महँगो योजनालाई झन् महँगो बनाउने काम हामीले नगरौँ भनेर मैले पहिले सुरुदेखि भनेको थिएँ हेर्नुहोस् अहिले आएर कुलमान घिसिङले भन्यो नि त हेर्नुहोस् है यहाँ महँगो योजना विद्युत योजनाहरू महँगो हुँदाखेरिमा यहाँ सकस पर्यो है हामी यत्रो पैसा अहिले हामीलाई आशा अहिले नेपालले आशा गर्ने कुरा नै के छ भन्दाखेरिमा यही बिजुली बेचेर हामी चाहिँ फरेन चाहिँ आर्जन गर्न सक्छौँ र यही बिजुली बेचेर हामी यो चाहिँ भुक्तानी सन्तुलन गर्न सक्छौँ भनेर आशा गरेको विषय नै महँगो भएर बेच्न नसकिनेमा पुग्यो भनेदेखि के हुन्छ त्यसो भएको हुनाले यो सुशासन एउटा मुलुकलाई ठिक ढङ्गले एउटा चाहिँ अब कुनै मान्छेले अनावश्यक माग गर्छ भने त्यो माग मान्दिन हुन्न भन्न सक्ने त्यो नेतृत्वमा पनि त्यो सरकारमा पनि बस्नेको पनि हुनु पर्यो विपक्षमा बस्नेको पनि हुनु पर्यो सबै पोलिटिकल मान्छेहरूले सस्तो बाहबाहीमा सबै मान्छेलाई प्रोभोक गरिदिने र उचाल्ने पछार्ने हल्ला मात्रै गराइराख्ने कुराहरू यो चाहिँ वास्तवमा ठिक भएको छैन त्यसो भएको हुनाले यो सुशासन भने एउटा मात्रै कुरा होइन समग्र देशलाई सुशासनबाट लान सकियो भने हामीले हाम्रो आर्थिक सङ्कटबाट पनि हामी देशलाई मुक्त गर्न सक्छौँ
नत्र हामी आर्थिक सङ्कटमा बारम्बार पर्छौँ। आर्थिक सङ्कटले देशलाई यो स्वतन्त्रताको सङ्कट पनि पर्न सक्छ, राष्ट्रको राष्ट्रियताको सङ्कट पनि आउन सक्छ। त्यसो भएर यो राष्ट्र जोगाउनको लागि हामीले चाहिँ नि हाम्रा व्यवहारहरू, हाम्रा सोचाइहरू, हाम्रो आर्थिक क्रियाकलापहरू सबै कुराहरूमा पारदर्शिता र स्वच्छता र चाहिँ सुशासन देशलाई चाहिन्छ भन्ने मेरो बढ्ता जोड छ होइन। र वास्तवमा मैले चुनाव फेरि लड्न खोजे पनि के हो भन्दाखेरिमा मैले केही गर्न सक्छु कि मर्नुभन्दा अगाडि केही गरेर मरौँ भन्ने वास्तवमा इच्छा हो। केही गर्न चाहिँ नि इच्छा छ मेरो चाहिँ नि हेर्नुहोस् होइन, देशको लागि केही हुन्छ कि भनेर सुशासनको बाटोमा देशलाई अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा आकाङ्क्षा राखेर मैले राजनीतिमा म सक्रिय छु। यो प्रयोगको थलो बनाएर यसलाई अब नेपालले धान्न सक्दैन, बारम्बारको प्रयोग नेपालले धान्न सक्दैन। एउटा संविधान बनाइयो, 70 वर्ष लडेर एउटा व्यवस्थाको एउटा टुङ्गो लाग्यो, एउटा टुङ्गोमा पुगेको कमसेकम केही वर्ष यसैलाई प्रयोग गरौँ र यसैभित्र केही नमिल्या भएदेखि बरु प्रयोग गर्दै जाँदा यो चाहिँ कुरा चाहिँ मिलेन भनेर भित्र सपार्न सकिन्छ। तर यो चाहिँ व्यवस्था बारम्बार प्रयोग गर्ने फेरि नेतै पिछेका लहरमा एउटा समूहको लहरमा देशलाई अस्थिरताको भुमरीमा लानु हुँदैन। एउटा कुरा सिस्टमकै बारेमा स्थिरताको आवश्यकता म महसुस गर्छु। अर्को कुरा मैले बुझेको नेपालमा अहिले 7 सालदेखिको अहिलेसम्मको स्थितिमा नेपालले उन्नति किन गर्न सकेन भन्दाखेरिमा यहाँ स्टेबिलिटी नै भएन, विकासको एउटा स्थिरता नै भएन। स्थिरता र सुशासनकै अभावमा नेपालको चाहिँ विकास चाहिँ अगाडि बढ्न सकेको छैन। पोलिटिकल स्टेबिलिटीमा पनि हामी गम्भीर हुनुपर्छ। सरकारकै स्थायित्वको बारेमा पनि एउटा दिन सक्यो राम्रोसँग भने कसैले गर्न चाहने मान्छेले आफ्नो योजना लिएर आएपछि त्यसलाई पुरा गर्ने अवसर चाहिँ पाउनुपर्छ। एउटा चाहिँ त्यो स्थिरताको विषय हो। अब यो अर्को कुरा यो संविधानलाई कार्यान्वयन गर्ने हुन त संविधान सम्झौता हो, सम्झौताको दस्तावेज हो यो। किनभने यहाँ माओवादीदेखि लिएर मधेसवादीदेखि लिएर अब यहाँका कतिपय राजावादी पनि त्यही संविधान सभामा थिए। अब हामीहरू काङ्ग्रेसदेखि लिएर सबैले यो चाहिँ संविधान चाहिँ धेरै 6 वर्षसम्मको चाहिँ माथापच्चिसीपछि यो एउटा कम्प्रोमाइजको दस्तावेज हो। तर कम्प्रोमाइजको दस्तावेज हुँदा पनि काङ्ग्रेसले डेमोक्रेटले गर्नुपर्ने कुरा के छ भनेदेखि यो लोकतन्त्रकै मूल्य मान्यतामा यो संविधान बनेको छ।